सिंहदरबार नेपालका प्रधानमन्त्रीको कार्यालयदेखि मन्त्रालयहरू मात्र नभएर अन्य महत्त्वपूर्ण सरकारी कार्यालयहरू भएको परिसर हो। युरोपेली शैलीमा बनेको सिंहदरबारको आफ्नै इतिहास छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरले 2 करोडमा सरकारलाई सिंहदरबार बेचेका थिए रे भन्ने कतै हामी पढ्न पाउँछौं। आज हामी उक्त सिंहदरबारकै बारेमा चर्चा गर्नेछौं। आउनुहोस् आजको सामग्री सुरु गरौं। विक्रम सम्वत 1958 असार 10 गते बुधबारका दिन चन्द्र शमशेर सत्तामा आए। सत्तामा आउन साथ उनले आफ्ना निमित्त एक दरबारको आवश्यकता महसुस गरे अनि वीर शमशेरले निर्माण गराएको लाल दरबार र सेतो दरबारहरू खरिद गर्ने इच्छा गरे। सो दरबारहरू खरिद गर्ने प्रस्ताव स्वयं आफै राख्न उनले अप्ठ्यारो माने। तसर्थ यस कार्यको जिम्मेवारी उनले आफ्ना विश्वासीहरू महिला पण्डित काशीनाथ आचार्य दीक्षित र दिल्ली शमशेर थापाहरूलाई सुम्पे। उनीहरू गएर चन्द्र शमशेरको प्रस्ताव सर्वप्रथम तेज शमशेर समक्ष राखे। तेज शमशेरले आफ्नो लाल दरबारका विषयमा जवाफ दिँदै महाराजलाई मेरो घर लाल दरबार हो, आवश्यकता भएको छ भने टक्र्याउँछु, तर मुमा तोपकुमारी देवीलाई मैले कहाँ राख्नु भनी प्रश्न गरी पठाए। त्यसै गरी गेहेन्द्र शमशेरले पनि आफ्नो सेतो दरबारका विषयमा जबरजस्त जवाफ दिएर पठाए, जसमा मैले मागेको मोल के महाराजबाट बक्सन सकी बक्सिन्छ? पहिले यसको जवाफ बुझेर मात्र तिमीहरू म कहाँ आउनु भनी ती दुवैलाई फर्काए। यसरी लाल दरबार र सेतो दरबारका धनीहरूको प्रश्न लिएर ती दुवै दूतहरू चन्द्र शमशेर समक्ष फिर्ता गए र दुवैको कुराहरू सुनाए। चन्द्र शमशेरले ती दुवैको जवाफ दिन नसक्नुका साथै ती दरबारहरू खरिद गर्ने आँट गर्न सकेनन्। त्यसपछि उनले जित शमशेरको लाजिमपाट दरबार र रुद्र शमशेरको चारबुजा दरबारलाई 6 लाख रुपैयाँमा खरिद गर्न सहमत भए। यसरी यी 2 दरबारहरू किन्न लागेका बेलामा तत्कालीन इन्जिनियर कुमार नरसिंह राणा र इन्जिनियर किशोर नरसिंह राणाहरूले चन्द्र शमशेरसँग महाराज यी सोझाहरूको चित्त किन दुखाइ बक्सन्छ? वर्ष दिनमै महाराजका लागि लायकको नयाँ दरबार निर्माण गरी तयार पारिदिन हामी सक्छौं भनेकाले उपरोक्त दरबारहरू खरिद गर्ने इच्छा परित्याग गरी सिंहदरबार निर्माण गर्ने प्रबन्धमा लागे। त्यस निर्माणका लागि उनले प्रतिरोपनी 90 रुपैयाँका दरले 350 रोपनी जमिन सिंहदरबारका लागि खरिद गरे। निर्माण कार्य सुरु भयो। सुरुमा चन्द्र शमशेरले आफू बस्न लायकको ठिक्कको दरबार बनाउन चाहेका थिए, तर बनाउँदा बनाउँदै भव्य दरबार निर्माण गराए। जे जत्रो दरबार बने पनि खर्च चाहिँ तत्काल 50 लाख रुपैयाँ भन्दा बढी चन्द्र शमशेरको त्यस दरबारको निर्माणमा खर्च भएन, किनकि त्यसमा प्रयोग भएका सम्पूर्ण काठ काठमाडौँ नजिकैको छरिया जंगलबाट कटानी गरियो र ढुवानीको काम पनि बेगारीद्वारा गराउँथे, जसलाई पेटभरि ढिँडो र नुन खर्च मात्र दिनु पर्दथ्यो। सिकर्मी डकर्मीको काम पनि सेना प्रहरी पिपा तथा कैदीहरूद्वारा गराउँथे। ज्यालामा जसलाई काम लगाइयो तिनलाई पनि दैनिक 4 पैसादेखि 6 पैसा भन्दा बढी दिइएको थिएन। बीचबीचमा राँगो खानेलाई राँगो, खसी खानेलाई खसी काटेर भोज भने अवश्य खुवाउने गरिन्थ्यो। चन्द्र शमशेरको लागेको खर्च भनेकै किला काँटा, रेलिङ, पाइप, फलाम आदिमा भयो, जुन सोझै भारतबाट किन्नु पर्थ्यो। यी सम्पूर्ण सामानको भन्सार पनि उनलाई तिर्नु पर्दैनथ्यो। जलारीद्वारा ढुवानी गराउँथे, जसलाई बेगारीलाई चाहिँ पेटभरि ढिँडो र नुन खर्च दिनु पर्दथ्यो। त्यसकारण सिंहदरबारको निर्माणमा चन्द्र शमशेरको जम्मा 50 लाख रुपैयाँ भन्दा बढी पैसा खर्च भएको छैन भनेर त्यति बेलाका बुढापाखाले भन्ने गर्दथे। सिंहदरबार निर्माण भइसकेपछि एक दिन चन्द्र शमशेरले आफ्नी कान्छी बडा महारानी बालकुमारी देवीलाई साथमा लिएर दरबारको कौसीमा पुगे। त्यहाँबाट बाग दरबार देखियो। चन्द्र शमशेरले भने ऊ बाग दरबार भन्दै हातले औल्याएर बालकुमारी देवीलाई देखाए। बालकुमारी देवीले महाराज त्यो बाग दरबार हो भने यो दरबारको नाम सिंहदरबार राखे कसो होला भनिन्। उनको प्रस्ताव चन्द्र शमशेरलाई उचित लागेर नवनिर्मित दरबारको नाम सिंहदरबार राखियो। सिंहदरबार निर्माण कार्य सम्पन्न भएपछि चन्द्र शमशेरले एक दिन भारदारी सभा गठन गरी सबै समक्ष प्रस्ताव राख्दै भने कि आज उपरान्त श्री 3 महाराज प्रधानमन्त्री जो हुन्छ उनी यसै दरबारमा बस्नेछन्, तसर्थ यो दरबार मैले नेपाल सरकारलाई आजै बेचिदिए। चन्द्र शमशेरले सिंहदरबार नेपाल सरकारलाई बिक्री गरी राष्ट्रको ढुकुटीबाट 2 करोड रुपैयाँ जिके।
यसरी चन्द्र शमशेरलाई सिंहदरबार निर्माण गरी बिक्री गर्दा 1.5 करोड नाफा भयो। चन्द्र शमशेरको 29 वर्ष शासनकालमा 28 वर्ष सिंहदरबारमै बित्यो र विक्रम सम्वत 1986 मङ्सिर 30 गते सोमबार उनको मृत्यु सिंहदरबारमै भयो। त्यसपछि भीम शमशेर प्रधानमन्त्री भएर उनी टंगाल दरबारबाट सिंहदरबारमा सरे। विक्रम सम्वत 1989 भाद्र 11 गते भीम शमशेरको पनि सिंहदरबारमै मृत्यु भएपछि जुद्ध शमशेर प्रधानमन्त्री भएर पाटन जावलाखेल दरबारबाट सिंहदरबार सरे। यसै दरबारबाट जुद्ध शमशेरले दशरथ चन्द्र धर्मभक्त माथेमा शुक्रराज शास्त्री र गंगालालको मुद्दाको सुनवाईका लागि विशेष अदालत गठन गरी उनीहरूको मृत्युदण्डको फैसला गरेको थियो। पछि उनीहरूलाई मृत्युदण्ड दिइएको थियो। विक्रम सम्वत 1960 मा मोहन शमशेरकै बुवा चन्द्र शमशेरले सिंहदरबार नेपाल सरकारलाई बिक्री गर्दा जो श्री 3 महाराज तथा प्रधानमन्त्री हुन्छ ऊ सिंहदरबारमा बस्न पाउनेछ भन्ने नियम बनाएका थिए। तर त्यो नियम चन्द्र शमशेरकै पुत्र मोहन शमशेरले तोडे। उनी महाराज तथा प्रधानमन्त्री नबन्दै मुख्तियारी पदमा हुँदै पद्म शमशेर भारततर्फ औषधि उपचारमा गएको मौका छोपी उनी जबरजस्ती महाराजगञ्ज स्थित आफ्नो निवासबाट सिंहदरबार सरे। विक्रम सम्वत 2005 वैशाख 16 गते पद्म शमशेरले भारतको राँचीबाट राजीनामा गरी पठाए। पछि मात्र मोहन शमशेर सिंहदरबारका वैध उत्तराधिकारी भए। विक्रम सम्वत 2009 फागुन 7 गतेपछि सिंहदरबार तत्कालीन श्री 5 को सरकारको स्वामित्वमा आयो र मोहन शमशेरलाई शीघ्रातिशीघ्र सिंहदरबार छाड्नुपर्ने आदेश दिइयो। त्यसपछि मोहन शमशेर आफै महाराजगञ्ज स्थित लक्ष्मी निवासमा फिर्ता गए। त्यति बेलादेखि सिंहदरबार श्री 5 को सरकारको सचिवालयमा परिणत भयो। विक्रम सम्वत 2030 असार 25 गते सोमबारका दिन सिंहदरबारमा आगो लाग्यो। आगोलागीबाट बचाउनका लागि भगीरथ प्रयास गरिए पनि त्यो प्रयास सफल भएन। त्यसपछि अगाडिको भाग मात्रै भए पनि बचाउनका लागि तोप हानी पछाडिको भाग भत्काए, अगाडिको भाग जोगाए। बाँकी सिंहदरबार जलेर खरानी भयो। अगाडिको भागसँगै जोडेर अलिकति पछि निर्माण कार्य गरियो। आजकाल त्यसमा सचिवालय तथा केही मन्त्रालय राखिएको छ। हस्त आजलाई हाम्रो भिडियो सामग्री यति नै। यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई धेरै साथीहरू सामु पुर्याउन शेयर पनि गरिदिनु होला। धन्यवाद।